शान्ति ओम शान्ति ओम शान्ति। आज प्राण प्यारे बाप दादाको 12/9/2021 को अव्यक्त महावाक्य छ। यसको रिवाइज चाहिँ 19 मार्च 19 तारिक 1988 अर्थात् आजभन्दा 33 वर्ष अगाडि बाबाले मुरली मधुबनमा चलाउनु भएको थियो, पार्न भएको। मुरलीको टाइटल छ यादमै रमणीकता लाने की विधियाँ। यादमा रमणीकता कसरी ल्याउने, कुनै कुरामा पनि रमणीकता भएन भनेदेखि त्यो एउटै भइरह्यो भने त्यसमा के हुन सक्छ? आलस्य आउन सक्छ। एक अर्को आफैलाई के हुन्छ, नमिठो लाग्न सक्छ, दिक्क लाग्न सक्छ। अब यो यादलाई चाहिँ रमणीकतामा ल्याउने विधि के हो र यो यादलाई रमणीकतामा ल्याउँदाखेरि र यसको विधि हामीले अहिले नै सिक्यौँ भनेदेखि कल्प कल्प यसको यादगार कस्तो बनिन्छ। किनभने सङ्गममा गरेको बाबाले अस्तिको आइतबार चढाउनु भएको मुरली सङ्गममा गरेको श्रेष्ठ तस्बिर नि भविष्यको के हुन्छ, तकदिर बनिन्छ भनेर। त्यस्तै यहाँ हामीले यहाँ यादमा ल्याएको रमणीकताले भक्तिमा कस्तो किसिमको यादगार कायम रहन्छ, बाबाले त्यसको विषयमा पनि यहाँ स्पष्ट रूपमा वर्णन गर्नुभएको छ। यो बुद्धिमा आज भाग्य विधाता वरदाता बाप दादा अपने मास्टर भाग्य विधाता वरदाता बच्चों को देख रहे हैं। बाबा विधाता र वरदाता हुनुहुन्छ भनेदेखि हामी बच्चाहरूको टाइटल के रहेछ? मास्टर विधाता र वरदाता। जस्तो बाबा त्यस्तै बच्चा, तर बच्चाको अगाडि के लाग्छ? मास्टर। तो हरेक बच्चा विधाता बने हो वा वरदाता बने हो। बाबाले यहाँ के भन्नुहुँदैछ? तिमी बच्चा विधाता बन्यौ कि वरदाता बन्यौ? साथ साथ बाप दादा देख रहे थे कि बच्चों का मर्तबा कितना महान है, हाम्रो पद कति ठुलो छ। बाबालाई त हाम्रो सबै त्रिकालदर्शी भएको हुनाले बाबालाई त हाम्रो पद सबै थाहा छ है, अनि हामी बच्चाहरूलाई थाहा छ हाम्रो पद कस्तो छ। तो इस संगम युग के ब्राह्मण जीवन का कितना महत्व है। अनि यो हाम्रो संगम युगको ब्राह्मण जीवनको महत्व कति छ? के छ महत्व संगम युगको ब्राह्मण जीवनको? हाम्रो हरेक कर्म यादगारको रूपमा कल्प कल्प के हुन्छ, कायम रहन्छ। हामी यस कल्प वृक्षका के हौं? फाउन्डेसन। हाम्रो आधारले नि के हुन्छ भनेदेखि सारा सृष्टिको निर्माण हुन्छ। त्यसकारण ब्राह्मण जीवनको महत्व कति छ है, आफैले अब यसको वर्णन गर्ने हो भनेदेखि एकदमै लामो के बनिन्छ, लिस्ट बनिन्छ।
तो विधाता वरदाता के साथ साथ विधाता आप ब्राह्मण भी हो, बाबा भाग्य विधाता हो, भाग्य विधाता र वरदाता बाबा भए तापनि बाबाको साथ साथ हामी बच्चाहरू पनि के हो, विधाता र वरदाता ब्राह्मण। तो आपकी हर विधि सतयुग में कैसे परिवर्तन होती है। यहाँको विधि नै के हुन्छ, सतयुगमा परिवर्तन भएर एउटा यादगार बनिन्छ। जस्तो किसिमको संस्कार हामीले यहाँ बनाउँछौँ त्यस्तै किसिमको संस्कार हाम्रो कहाँ जान्छ, सतयुगी दुनिया में जान्छ। पहले भी सुनाया है, इस समय के हर कर्म की विधि भविष्य में चलती है, लेकिन द्वापर युग के बाद वे भक्ति मार्ग में इस समय के श्रेष्ठ कर्मों की विधि भक्ति मार्ग की विधि बन जाती है। सतयुग र त्रेता युग में यहाँ को संस्कार गएर संस्कार को आधारले राज्य भाग्य को पद मात्रै पाउने होइन रहेछ, तर हामीहरूको यहाँको कर्म नि द्वापर युगमा गएर पनि भक्ति मार्गमा के बनिँदो रहेछ, विधि बनिँदो रहेछ। शास्त्रहरू पनि विधिपूर्वक हुन्छ, हरेक कुराको विधि हुन्छ नि है। तो पूज्य रूप में भी इस समय की विधि जीवन के श्रेष्ठ विधान के रूप में चलती है। द्वापर युगमा त हाम्रो रूप कस्तो हुन्छ, पूज्य रूप, अर्थात द्वापर युगमा सतयुगमा हाम्रो पूज्य रूप हुन्छ, द्वापर युगमा पुजारी रूप हुन्छ, त्यसमा पनि के हुन्छ, हाम्रो विधान चल्छ। और पुजारी मार्ग अर्थात भक्ति मार्ग में भी आपकी हर विधि रीति प्रमाण चलती आती। तो विधाता वरदाता और भाग्य विधाता हो ना बाबाले अब कसरी विधाता हो, वरदाता हो, भाग्य विधाता हो भनेर त्यसको के गरिदिनु भयो, पुरै वर्णन गरिदिनु भयो। कसरी रहेछौँ हामी विधाता, भाग्य विधाता र वरदाता। हाम्रो यादगार सतयुगमा यहीँको पर्व सतयुगमा जान्छ, सतयुगमा पनि विधिपूर्वक हामी राज्य भाग्य चलाउँछौँ, यहीँको संस्कार लिएर गएर यहाँ जब विधिपूर्वक हामी यादमा बस्छौँ भनेदेखि यहीँको संस्कार हाम्रो सतयुगमा जाने हुनाले सतयुगमा पनि चल्यो। द्वापर युगमा जब भक्ति मार्ग सुरु भयो है, त्यहाँ त अब हामी पुजारी रूपमा आयौँ, त्यहाँ आउँदाखेरि पनि हामीले नै शास्त्र बनायौँ, तर हामीले यहीँको संस्कारको आधारले त्यहाँ शास्त्र बनाएको हुनाले त्यहाँको विधि विधान पनि है, त्यहाँको नियम सङ्गत कानुन विधि विधान पनि धार्मिक अनुसारले चल्छ। अहिलेको जस्तो त संविधान त त्यहाँ त हुँदैन द्वापर युगमा पनि। त्यो पनि के हुँदो रहेछ त, द्वापर युगदेखि चल्दो रहेछ। भनेपछि वर्तमान ब्राह्मण जीवनको बाबाले जुन किसिमको एउटा सम्मानको नशा दिनुभएको छ, त्यो कति ठुलो नशा दिनुभएको छ, हाम्रो हातमा कति ठुलो जिम्मेवारी रहेछ त, कल्प कल्पको है। बाबा भन्नुहुँदैछ अझै, आपके मूल सिद्धांत सिद्धि प्राप्त होने के साधन बन जाते। हाम्रो सिद्धान्त के हुँदो रहेछ, सिद्धि प्राप्त गर्ने साधन बनिन्छ। सिद्धि प्राप्त गर्ने साधन भनेको द्वापर युगमा त मान्छेले विधिबाट सिद्धि प्राप्त गर्दैनन्, त्यहाँ चाहिँ ऋद्धिबाट सिद्धि प्राप्त गर्छन्। हामी चाहिँ विधिबाट के गर्छौँ, सिद्धि प्राप्त गर्छौँ। तर भक्ति मार्गमा पनि कुनै कुरा विधिपूर्वक गरेन भनेदेखि त्यसलाई राम्रो मान्दैन नि। ब्राह्मणले केही कुराहरू पनि के गर्नुपर्छ, विधिपूर्वक गर्नुपर्छ। जैसे मूल सिद्धांत एक बात है, धर्म आत्माएं महान आत्माएं अनेक है, लेकिन परम आत्मा एक है। इसी मूल सिद्धांत के द्वारा आधा कल्प आप श्रेष्ठ आत्माओं को एक बाप के द्वारा प्राप्त हुआ वर्षा सिद्धि के रूप में प्राप्त होता है। बाबाले भन्नुभयो परमात्मा एउटै हुनुहुन्छ, धर्म आत्माहरू के छन्
अनेक छन्, महान आत्माहरू पनि अनेक छन् है। अब यो एउटै मूल सिद्धान्तलाई हामीले हेर्ने हो भनेदेखि है आधा कल्पसम्म एक बापबाट प्राप्त भएको हो होइन, वर्षा विधिको रूपमा त्यहाँ के हुन्छ, स्वतः नै प्राप्त हुन्छ। कहिले प्राप्त भएको रहेछ विधिको रूपमा? अहिले वर्तमान ब्राह्मण जीवनमा। तो प्रारब्ध मिलना अर्थात सिद्धि स्वरूप बनना, क्योंकि एक बाप है, बाकी महान आत्मा धर्म आत्माएं अनेक है। तो बाप नहीं है, धर्म आत्मा महान आत्मा अनेक है, तो बाप होइन, बाप एउटै हुनुहुन्छ। भाई भाई है, वर्षा बाप से मिलता है, भाई से नहीं मिलता। वर्षा तो बाबाबाट मिल्छ। लौकिकमा पनि घरको प्रपर्टीको अंश त बाबुबाट पाउने हो नि, भाइबाट पाउने होइन नि है। बाबा यहाँ भन्नुहुन्छ तो इस मूल सिद्धांत द्वारा आधा कल्प आपको सिद्धि प्राप्त होती है, और भक्ति में भी गॉड इज वन, इसी सिद्धांत को सिद्धि प्राप्त करने का आधार बनता है। मान्छेहरूले भक्ति मार्गमा पनि विभिन्न भगवानलाई, विभिन्न देवी देवताहरूलाई पनि भगवान माने तापनि है, तर भनाइ के छ भक्ति मार्गमा? गॉड इज वन भन्छ, गॉड इज ट्रुथ पनि भन्छ कि भन्दैन? अब त्यो आधार के रहेछ त भन्दाखेरि हामीले अहिले संसारमा धेरै महान आत्मा, धर्म आत्मा, पुण्य आत्मा, देव आत्मा संसारमा धेरै छन्, तर परमात्मा एक छन् भन्ने सिद्धान्तलाई अपनाएको हुनाले गर्दाखेरि भक्ति मार्गमा समेत पनि त्यो के हुँदो रहेछ, गायन पछिसम्म पनि चलेर आउँदो रहेछ है। तो भक्ति मार्ग का आधार एक बाबा के रूप में शिवलिंग के रूप से आरंभ होता है। अब शुरू में जब भक्ति शुरू भयो, भक्ति शुरू हुँदाखेरि अविवेचारी भक्ति भन्छ, बेविचारी भक्ति हुँदैन। जुन अविवेचारी भक्ति भएको बेला भक्ति कस्तो हुन्छ, भक्तिको स्टेज कस्तो हुन्छ, शतप्रधान स्टेज हुन्छ। त्यो बेला पनि के हुँदो रहेछ त, शतप्रधान भक्तिको स्टेज भएको बेलामा पनि एउटै शिवलिङ्गको रूपबाट के हुन्छ, पूजा हुन्छ है, जिसको कहा जाता है अविवेचारी भक्ति। भनेको एउटै विचार र एउटै सिद्धान्त, एउटै मन सबैको मिल्छ, एउटै भगवानलाई मान्ने है, जान्ने होइन मान्ने। अब त्यहाँ जानेरै मान्यो, त्यहाँ चाहिँ अब सुरुमा त जानेरै मान्यो, भगवान निराकार छ, ज्योतिबिन्दु स्वरूप छ भनेर शिवलिङ्गको रूपमा भक्तिमा त मान्यो अब सुरुमा त। तो भक्ति मार्ग में भी इसी एक सिद्धांत द्वारा ही सिद्धि प्राप्त होती है कि बाप एक है। ऐसे जो भी आपके मूल सिद्धांत है, उस एक सिद्धांत द्वारा सिद्धि प्राप्त होती रहती है। बाबाले त एउटा सिद्धान्तको उदाहरण दिनुभयो, गॉड इज वन, एउटै छ, ईश्वर है, म एउटै छु होइन, धर्म आत्मा, महान आत्मा अलग अनेक छन्, त्यसको एउटा उदाहरण दिनुभयो। र भक्तिमा चाहिँ अविवेचारी भक्तिको एउटा उदाहरण दिनुभयो। तर यस्ता एक सिद्धान्तबाट जहाँ जुन बेला पनि हामी यहाँ सिद्धि प्राप्त गर्छौँ, हरेक सिद्धान्तबाट है। जैसे इस जीवन का मूल सिद्धान्त अर्को के छ, हाम्रो ब्राह्मण जीवनको मूल सिद्धान्त अर्को के छ, पवित्रता। बाबाले यो अव्यक्त बाणी आइतबारको हरेक अव्यक्त बाणीमा यो मूल सिद्धान्तको रूपमा पढाइरहनु भएको छ, पवित्रताको रूपमा। यो कुनै न कुनै मुरलीमा यो आइराखेको छ हरेक आइतबार। तो इस पवित्रता के सिद्धांत द्वारा आप आत्माओं को भविष्य में सिद्धि स्वरूप में लाइट का ताज सदा प्राप्त होता है। बुझ्नुभयो? पवित्रता द्वारा के हुँदो रहेछ हाम्रो भविष्यमा? लाइटको ताज। लाइटको ताज एक तो पवित्रताको निशानी हो भने लाइटबाट प्राप्ति के हुन्छ? लाइटबाट प्राप्ति के हुन्छ, माइटबाट प्राप्ति के हुन्छ? हामी भविष्यमा लाइट स्वरूप पनि हुन्छौँ, माइट स्वरूप पनि हुन्छौँ। के हुन्छ होला? लाइटबाट के प्राप्ति हुन्छ, माइटबाट के प्राप्ति हुन्छ?
लाइटबाट प्राप्त हुन्छ ज्ञान अनि माइटबाट प्राप्त हुन्छ शक्ति है। यो दुईटा निशानी हो त्यो भविष्यमा हामीले प्राप्त गर्ने दुईटा निशानी है त्यो। बाबा भन्नुहुन्छ जिसका यादगार रूप डबल ताज दिखाते। ताज पनि कस्तो देखाउँछ, एउटा लाइटको ताज अर्को रत्न जडित सोनेको ताज। रत्न जडित सोनेको ताज के को निशानी हो, त्यो चाहिँ सम्पन्नताको निशानी। लाइटको ताज चाहिँ ज्ञानको निशानी हो, पवित्रताको निशानी हो भनेदेखि अर्को ताज चाहिँ के को रहेछ, संपन्नता को निशानी। तो और भक्ति में जब यथार्थ और दिल से भक्ति करेंगे तो पवित्रता के सिद्धांत को मूल आधार समझेंगे और समझते हैं कि सिवाय पवित्रता भक्ति सिद्धि प्राप्त नहीं हो सकती। भक्ति मार्ग में जब वाम मार्ग में गिरो देवताहरू कहिलेदेखि गिरो, द्वापरदेखि अपवित्र भयो आत्मा है। तर त्यतिखेर पनि मान्छेहरूले भनौँ न त्यो द्वापर युगको मान्छे उसमा पनि मूल सिद्धान्त चाहिँ पवित्रतालाई मानेर भक्ति गरे भनेदेखि सिद्धि प्राप्त हुँदो रहेछ। पवित्रतालाई नमानिकन भक्ति गरे भनेदेखि सिद्धि प्राप्त हुँदैन। अब त्यसको निशानीहरू धेरैलाई देखाएको छ सिद्धि प्राप्त भएको। भक्तिको सिद्धि भनेको साक्षात्कार हो। अब साक्षात्कार कसलाई भइरहेछ, जो पवित्र थियो मीरालाई भइरहेछ साक्षात्कार, अरूलाई पनि भएको छ है। तर उनीहरूले के माने भने मूल सिद्धान्त पवित्रतालाई आधार मानेर त भक्ति गरेर त त्यसको प्रतिफल के भयो त प्राप्त भयो नि। चाहे अल्पकाल के लिए जितना समय भक्ति करते उतना समय पवित्रता को अपनाते। द्वापर युगमा जति समय पवित्र गर्छ, तीर्थ व्रत जाँदाखेरि पवित्र बस्छु, तर अहिले आएर त त्यो पनि कायम छैन। किनभने भक्तिको स्टेज पनि के भयो त गिर्दै आयो। सत प्रधानबाट सत, सतबाट रजो, रजोबाट कलियुगको अन्तिममा त भक्ति पनि कस्तो भइदियो, तमो प्रधान, तमोबाट पनि गिरेर तमो प्रधान स्टेजमा आइन्छ अहिले है। बाबा भन्नुहुन्छ लेकिन पवित्रता को सिद्धि का साधन मानते तो इस सिद्धांत को अपनाते अवश्य है। इसी प्रकार हर एक ज्ञान के सिद्धांत व धारणा का मूल सिद्धांत बुद्धि से सोचो कि हर एक सिद्धांत सिद्धि स्वरूप का साधन कैसे बनता है। त्यसैले बाबाले भन्नुहुन्छ है, अब हामीले ज्ञानको सिद्धान्तलाई, धारणाको सिद्धान्तलाई, हरेक सब्जेक्टको सिद्धान्तलाई बुद्धिले सोच्दाखेरि है सिद्धि चाहिँ साधन कसरी बनिन्छ। अब सिद्धि र साधन बनिँदो रहेछ नि त होइन। तो यो मनन गर्ने का काम दिएर बाबाले यसलाई चाहिँ होमवर्क दिनुहुँदैछ हामीलाई। हामीले अहिले गरेको विधिबाट सिद्धि प्राप्त गर्ने आधार भक्तिमा कसरी कायम हुन्छ त्यसलाई चाहिँ के गरे बच्चा मनन गरेर है, नयाँ नयाँ पॉइंट निकाल है, मनन गरेर भन्नुहुँदैछ बाबा। जैसे दृष्टांत सुनाया इसी प्रकार से सोचना, समझा है। बाबाले एक दुईवटा दृष्टान्त दिनुभयो, तर अरू दृष्टान्त सबै बाबाले यहाँ दिनु भएन। अब तो आप विधि विधाता भी बनते हो। के भन्नु बाबाले अर्को विधि विधाता। विधि विधाता भनेको के हो, विधिबाट विधान बनाउने संविधान विधिहरू। सत्ययुग र द्वापर युग सम्मको संविधान विधिहरू छौँ हामी विधि विधाता भनेको है। अनि सिद्धिदाता भी भन्थे हो। अनि विधिबाट सिद्धि प्राप्त गर्ने सिद्धिदाता। इसलिए आज तक भी जिन भक्तों को जो सिद्धि चाहते वह भिन्न भिन्न देवता द्वारा भिन्न भिन्न सिद्धि प्राप्त करने के लिए उन्हीं देवताओं का पूजा करते। देवता भनेको त हामी हो। हामीले अहिले अन्य आत्माहरूलाई अथवा आफूलाई पनि विधिबाट सिद्धि प्राप्त गरेको हुनाले भक्ति मार्गमा भक्तहरू पनि के गर्दा रहेछन्, विभिन्न देवताहरूको पूजाहरू गर्छन्। के को लागि,
सिद्धि प्राप्त गर्नको लागि। किन गरेको रहेछ त्यो देवताहरूलाई सिद्धि प्राप्त गर्नको लागि पूजा? अहिले हामीले विधिबाट के गरेको रहेछौँ? सिद्धि प्राप्त गरेर देवतै रूप सतयुगमा गएर पद पाएको हुनाले त्यो अहिले हामीले गरेको ब्राह्मणलाई उनीहरूले बुझेन, थाहा छैन ब्राह्मणको। तर देवताहरूलाई उनीहरूले के गरे त? पूज्य देवताहरूलाई चाहिँ यिनीहरूले चाहिँ विधिबाट सिद्धि प्राप्त गरेको छ भनेर उनीहरूलाई चाहिँ पूजा गर्न थाल्यो। किनभने आफूले पनि विधिबाट सिद्धि प्राप्त गर्नु होला। तो यिनी देवताओं को पूजा करते। तो विधि तो सिद्धिदाता बाप द्वारा आप सिद्धिदाता बनते हो। त्यसै कारण बाबाले के भन्नु? सिद्धिदाता बाप द्वारा हामी के बन्दो रहेछौँ? सिद्धिदाता। बुझ्नु हुँदैछ नि? मुरली अलिकति अब अरूको बाणी साकार बाणी जस्तो हुँदैन, एकदम डिपली हुन्छ। यसलाई सुन्नमा मजा आउँछ, एकदम पढ्नमा पनि के हुन्छ, यो मजा आउँछ। किनभने बाबाले हामीहरू के गर्नुहुन्छ भनेदेखि साक्षात्कार गराइदिनुहुन्छ क्या यो मुरलीमा चाहिँ। हामी के थियौँ, कस्तो थियौँ, हाम्रो पुरुषार्थ के छ, भविष्यको हाम्रो दिग्दर्शन के हो, त्यसको सारा बाबाले के गरिदिनुहुन्छ भने स्क्यानिङ गरिदिनुहुन्छ। र हामीभित्र के कमजोरी छ, हामीले सुधार्नुपर्ने के कुराहरू छ, त्यो पनि हामीलाई के हुन्छ भनेदेखि मुरली सुनिसकेपछि चेकिङ हुन्छ है। बाबा भन्नुहुन्छ त ऐसा अपने को समझते हो ना, जिनको स्वयं सर्व सिद्धियां प्राप्त है वह औरों को भी सिद्धि प्राप्त कराने के निमित्त बन सकते। जसले आफूले सिद्धि प्राप्त गरेको छ भनेदेखि अरूलाई पनि ऊ सिद्धि प्राप्त गराउनेको निमित्त बनिन्छ। तो सिद्धि खराब चीज नहीं है, क्योंकि आपकी रिद्धि सिद्धि नहीं है। रिद्धि सिद्धि जो होते हैं वह अल्पकाल के लिए प्रभावशाली होते हैं। अघि मैले भने दुईटा हुन्छ भनेर बाबाले यसको यहाँ आएर टचिङ गराउनु। हाम्रो रिद्धि सिद्धि होइन, हाम्रो के हो? विधिबाट सिद्धि प्राप्त गर्ने हो नि हाम्रो त है। लेकिन आपकी यथार्थ विधि द्वारा सिद्धि है, इसलिए विधि द्वारा जो सिद्धि प्राप्त होती है वह सिद्धि ईश्वरीय सिद्धि है। रिद्धि सिद्धि चाहिँ अल्पकालको हुन्छ, बनाइदिन्छ नि अल्पकालकोले। एकछिनमा त्यहाँ के बनाइदिन्छ? रुमालबाट परेवा पनि बनाइदिन्छ, परेवाबाट अन्डा पनि बनाइदिन्छ। रिद्धि सिद्धि गर्दा देखाइदिन्छ नि आँखामा जादु, आँखामा प्रतिभा जस्तो एकैछिनमा। पैसा पनि बनाइन्छ। त्यो पैसा त्यसरी बनाउने हो भनेदेखि किन त्यसले जादु देखाएर हिँड्नुपर्ने? त्यो बनाइदिन्छ रिद्धि सिद्धिहरूले। बाबा भन्नुहुन्छ जैसे ईश्वर अविनाशी है तो ईश्वरीय विधि और सिद्धि भी अविनाशी है। बुझ्नुभयो नि? रिद्धि सिद्धि अल्पकालको हुन्छ, विधिबाट सिद्धि प्राप्त गर्ने कुरा के हुन्छ? अविनाशी हुन्छ। रिद्धि सिद्धि दिखाने वाले स्वयं भी अल्प की आत्मा है, उनकी सिद्धि भी अल्पकाल की है। लेकिन आपकी सिद्धि सिद्धांत की विधि द्वारा सिद्धि है, इसलिए आधा कल्प स्वयं सिद्धि स्वरूप बनते हो और आधा कल्प आपके सिद्धांत द्वारा भक्त आत्मा यथाशक्ति यथा फल की प्राप्ति व सिद्धि की प्राप्ति करते आते हैं। बाबाले अझै स्पष्ट गर्नु के गर्नु? उनीहरूको रिद्धि सिद्धि अल्पकालको हुन्छ, अल्पकालको लागि देखायो। यहाँ हामीले विधि विधानबाट सिद्धि प्राप्त गरेको हुनाले यो अविनाशी हुन्छ। यो सत्ययुगमा त चलो द्वापर युगमा आइसकेपछि भक्तहरूले पनि यसलाई कमाई खाने भाँडा बनाउँदो रहेछन् है। बाबा भन्नुहुन्छ क्योंकि भक्ति की शक्ति भी समय प्रमाण कम होती आती। स्वत प्रधान भक्ति की शक्ति भक्त आत्माओं को सिद्धि की अनुभूति आजकल के भक्तों से ज्यादा कराती है। अहिलेको भक्ति र जुन द्वापरको सुरुमा चलेको स्वत प्रधान भक्तिको सिद्धिमा पनि के हुँदो रहेछ? फरक हुँदो रहेछ। अहिले जुन भक्तहरूले जुन भक्त गरेर सिद्धि प्राप्त गर्छन् त्यो सिद्धि भन्दा ज्यादा द्वापरको सिद्धि भक्तमा हुँदो रहेछ। तो इस समय की भक्ति तम प्रधान भक्ति होने के कारण न यथार्थ सिद्धांत रहा न सिद्धि रही। किनभने अहिलेको सिद्धि कस्तो छ, भक्ति कस्तो छ?
तमप्रधान सिद्धान्त पनि रहेन, सिद्धि पनि रहेन, भक्तिमा पनि है। तो इतना नशा रहता है कि हम कौन है। अब बाबाले भन्नुभयो हामी ब्राह्मण फाउन्डेसन रहेछौँ, सारा जगको सात कल्पको भनेदेखि यति नशा बच्चाहरू तिमीमा रहन्छ। सत्ययुगदेखि द्वापर युगमादेखि कलियुगको अन्तिम समयसम्म पनि हाम्रो यो अहिलेको विधि विधानसँग हामी चलेको हुनाले त्यो विधि विधान कायम राख्ने है हामी रहेछौँ भनेदेखि तिमीहरूलाई यति नशा रहन्छ भन्दैछ बाबा। छ नशा? म नि सत्ययुगको एउटा सिद्धि प्राप्त गर्ने सिद्धिदाता आत्मा हुँ, विधि विधाता आत्मा हुँ। जसरी बाबाले म विधाता हुँ, भाग्य विधाता हुँ, वरदाता हुँ भन्नुभयो, त्यस्तै म वरदाता आत्मा, भाग्य विधाता आत्मा हुँ भन्ने नशा रहन्छ। तो सदा इस श्रेष्ठ समान के स्थिति के सीट पर सेट रहते हो सोध्नु हुँदैछ। यो जुन समानको श्रेष्ठ स्थिति हो अरे, अनि त्यो स्थितिमा भएर सेट रहन्छौ तो कितनी ऊंची सीट है। जब इस स्थिति की सीट पर सेट अथवा स्थिर रहते हो तो बार बार अपसेट अथवा अस्थिर नहीं होते। ये पोजिशन है ना, त्यस कारण यो चाहिँ पोजिसन हो। बाबाले बताएको यो के रहेछ? पोजिशन। तो कितना बड़ा पोजिशन है? विधि विधान सिद्धिदाता। तो जब इस पोजिशन में स्थित होंगे तो माया अपोजिशन नहीं करेगी। बाबाले फेरि अर्को उदाहरण दिनुभयो। जब यो विधि विधानमा को पोजिसनमा हामी के हुन्छौँ? स्थित हुन्छौँ भने मायाले के गर्दैन? अपोजिसन गर्दैन। हजुरले यहाँ बस्नको लागि असहज भयो एकछिनको लागि भनेदेखि के हुन थाल्छ? एकछिन पछाडिदेखि छटपटी हुन थाल्छ है। ज्यादा सहज भयो भने पनि के हुन थाल्छ? मायाले आक्रमण गर्न थाल्छ त्यहाँ। यो सीट पनि त्यस्तै हो। सदा सेफ रहेंगे। अपसेट होने का कारण यह है कि अपनी श्रेष्ठ स्थिति की सीट से साधारण स्थिति में आ जाते हो। के रहेछ त अपसेट हुने कारण चाहिँ? श्रेष्ठ स्थितिको सीटबाट साधारण स्थितिमा के गरिन्छ? आइन्छ। बाबा भन्नुहुँदैछ याद में रहना, सेवा करना एक साधारण दिनचर्या बन जाती, लेकिन याद में भी बैठते हो तो अपने कोई न कोई श्रेष्ठ सामान की सीट पर बैठो। बाबाले भन्नुभयो हाम्रो दिनचर्या नै यादमा रहने, सेवामा आउने हाम्रो दिनचर्या हो। घरको यदि लौकिक कार्य नै हामी गर्दैछौँ भने पनि त्यो पनि बाबाको सेवा सम्झेर हामी के गर्छौँ? खाना खाँदाखेरि पनि बाबालाई याद गरेर खायो भनेदेखि त्यो के हुन्छ? प्रसाद हुन्छ। अन्नदाताले मलाई आज खानको लागि अन्न दिनुभयो। हरेकको त्यसमा भूमिका छ हेर्नुहोस्। त्यसैकारण म खाना खाँदाखेरि एक सिता भात पनि मलाई त्यो कसैले फ्याँको भने पनि मन पर्दैन, कसैले त्यो म आफू पनि त्यो खेर फाल्दिनँ। किन भन्दाखेरि त्यो सम्झिन्छु म किसानको त्यसको मेहनत, त्यो खेतमा त्यसले बगाएको पसिना, त्यसले त्यो फलाएर ल्याएको, त्यो घरमा ल्याएको, अनि बजारमा बिक्री गरेर मिलमा पेलेर चाहिँ अनि बजारमा प्याकिङ गरेर हाम्रो घरमा आएर भाँडामा पाकिसकेर थालमा आएर खाइसक्ने बेलामा चाहिँ अनि त्यो फ्याँक्नु, अनि त्यो सबैको बोझ के गर्छ? त्यो फ्याँकेर लाग्छ। हरेक कुरा याद गर्नुपर्ने हुन्छ है। त्यसकारण बाबा के भन्नुहुन्छ भनेदेखि हरेक उसमा याद, खाना खाँदा याद, सुत्दाखेरि पनि याद, सुत्ने बेलामा पनि याद, उठ्ने बेलामा पनि याद, हरेक कर्म गर्दाखेरि पनि याद है। दिनचर्या रहन्छ नि। सेवा गर्न पनि दिनचर्या। सेवा गर्दाखेरि गएर भाषणै गर्नुपर्छ, स्टेजै चाहिन्छ भन्ने होइन नि, त्यो मात्रै सेवा होइन नि है। केही न केही सेवा, काहीँ न काहीँ सेवा भइ नै रहेको हुन्छ।
करुणा सेवा हुन्छ, मनसा सेवा हुन्छ, बाछाको सेवा हुन्छ, माताजीहरूको पनि धेरै करुणा सेवा हुन्छ। बाबाको घरमा आएर अलिकति केही कार्य गर्नुभयो, आफ्नो तन दिनुभयो भने पनि त्यो तन के हुन्छ भनेदेखि सेवाको खातामा जम्मा भएर सतयुगमा निरोगी तन बनिएर जाँदछ। जस्तो किसिमको विशेषता यहाँ सेवामा लगाउँछौँ त्यस्तै किसिमको त्यो सेवाको विशेषता भविष्यमा आउने एउटा आधार बनिन्छ। बाबाले भन्नुहुँदैछ हाम्रो दिनचर्या त्यसरी बित्छ भनेर, लेकिन याद में जब बैठे तो अपने कोई न कोई श्रेष्ठ स्वयमान के सीट पर बैठे। यादमा बस्दाखेरि स्वस्थ स्वयमानको सिटमा बस्नु है। श्रेष्ठ स्वयमानको सिट भनेको के हो? म वरदाता आत्मा हुँ, म भाग्य विधाता आत्मा हुँ, म मास्टर सर्वशक्तिमान आत्मा हुँ। कतिवटा स्वयमान छ? थुप्रै छ नि। कुनै न कुनै स्वयमान मनमा लिएर यादमा बस्यो भनेदेखि व्यर्थ सङ्कल्प आउने के हुँदैन? चान्स हुँदैन है। सिर्फ ऐसे नहीं कि याद के स्थान पर, चाहे योग के कमरे में, चाहे बाबा के कमरे में बेड से उतर कर बैठ गए हो, सारे दिन में जाकर बैठ गए, लेकिन जैसे शरीर का योग्य स्थान देते हो वैसे बुद्धि को स्थिति का भी स्थान दो। बेडबाट उत्रेर कहीँ गएर योगमा बस्यो अब हैन, आफूलाई शरीरलाई जहाँ सेट हुन्छ त्यहाँ बसिन्छ नि त बस्दाखेरि त है। अनि त्यसरी बसे जस्तै बुद्धिलाई पनि के गर्नु पर्यो? त्यस्तै किसिमको योग्य स्थान दिनु पर्यो। घर नै तयार नगरिकन त्यहाँ फल लाग्दैन। घरमा झगडा गरेर आएको छ बुढीसँग, अब जान्छु ओम शान्तिमा गएर अलिक शान्तिले बस्छु भनेर आएर कुनै मान्छेले बुढीलाई कुटेर घरमा आएर यहाँ योगमा बस्यो भनेदेखि त्यसले शान्ति पाउँछ? यसो विचार गर्नुहोस् त, पाउँछ होला? के याद आउँछ? त्यो घरमा कुटेको याद आउँछ। त्यसलाई कहाँ शान्ति हुन्छ? त्यो मनमा पोलिराखेको हुन्छ, हेर्दाखेरि चाहिँ बाहिरबाट योग गरे जस्तो मात्रै देखिराखेको हुन्छ, भित्र द्वन्द्व चलिराखेको हुन्छ। त्यस्तै मनलाई कोही के दिनुपर्ने रहेछ भनेदेखि धर्ने तयार गर्नुपर्ने रहेछ। त पहिले यो चेक गरेको बुद्धिको स्थान ठिक दिया? बाबाले प्रश्न गर्नु, बुद्धिलाई ठिक स्थान दियो? तो ईश्वरीय नशा सीट से स्वतः आता है। तो आजकल भी कुर्सी का नशा कहते हैं ना, आपको तो श्रेष्ठ स्थिति का आसन है। कुर्सी को नशाले अहिले मान्छेहरूलाई चुर बनाएछ। बाबाले बाहिरको व्यक्तित्वलाई भन्नुभएको, झन् राजनीतिक कर्मीहरूलाई त कुर्सीको नशाले के गरिरहेछ? गिरेको पनि थाहा हुँदैन, गिरेकोलाई पनि चढेकै सम्झिन्छ है। त्यस्तै हाम्रो श्रेष्ठ स्थितिको आसन त्यस्तो ठिक छ। कभी मास्टर बीजरूप की स्थिति के आसन पर सीट पर सेट हो तो कभी अव्यक्त फरिश्तेपन की सीट पर सेट हो जाओ। कहिले मास्टर बीज रूपमा चाहिँ सेट हो, कहिले अव्यक्त स्वरूपमा के हो? सेट हो। बाबाले के भन्नु? अव्यक्त स्वरूप भनेको कस्तो स्वरूप हो? अव्यक्त स्वरूप केलाई भनिन्छ? व्यक्त भागमा नआउनु, त्यो चाहिँ के हो? अव्यक्त स्वरूप। तो ऐसे हर रोज भिन्न भिन्न स्थिति के आसन के सीट पर सेट होकर बैठो। दिन दिनै अलग अलग आसन लिने, स्वमानको आसन अलग अलग लिने दिन दिनै, अनि त्यसैमा सेट भएर के गर्ने? बस्ने। जस्तै आलु हो एउटा, त्यो आलुलाई चुरचुरे बनाएर खायो भने पनि हुन्छ, दम बनाएर खायो भने पनि हुन्छ, उसिनेर चोखै बनाएर खान्छु आज भने हुन्छ। आलु त आलु नै हो नि। चप बनाएर खानु पर्यो भन्दा पनि भयो, आलु रोटी बनाएर खानु पर्यो भनेर रोटीमा आलु हालेर खाँदा पनि भयो। त्यसको टेस्ट के हुन्छ? अलग अलग हुन्छ। त्यस्तै बाबा त एउटै हो, अनि बाबाले दिएको ज्ञान अलग अलग छ। त्यो ज्ञानलाई अलग अलग तरिकाले टेस्ट गर्नु, त्यसमा मजा आउँछ। अगर किसी भी सीट सेट नहीं होती है तो हलचल करती है। सीटमा चाहिँ सेट भएन भने के हुन्छ?
बस्न पनि अप्ठ्यारो हुन्छ। यतै गर्छ उसो गर्छ हलिन्छ दुख्छ यसो गर्छ, सेट हुँदैन नि त। त्यो सेट भइसकेपछि त्यस्तो हुँदैन क्या। तो कभी ऐसा करेंगे कभी वैसा करेंगे, तो यह बुद्धि भी हलचल में तब आती है जब सीट पर सेट नहीं होती है। बुद्धि रूपी सीट में जब सेट हुँदैन भनेदेखि स्टुल जैसे जब कुर्सीमा हलचल भयो जस्तै यसमा पनि के हुन्छ, हलचल पैदा हुन्छ। जानते तो सब है कि हम य जानेको छ नि हामीले आफ्नो स्वमानलाई हामीले जानेको छैन। ब्राह्मणले छ नि हो कि बाबाले हरेक दिन वरदानमा एक एकवटा स्वमान दिइराख्नु भएको छ, जानेको छ त्यो। अगर कभी यह पूछे कि आप कौन है, तो ये लंबी लिस्ट निकल जाएगी ना। कसैले सोध्यो तपाईँ को हो भने कति लम्बा लिस्ट निस्किन्छ। हामी फरिस्ता हौँ, हामी दिव्य आत्मा हौँ, हामी के हौँ, के निस्किन्छ होला। हामी ब्राह्मण हौँ। तो लेकिन हर समय जो जानते हो वह अपने को मानो, सिर्फ जानो नहीं, जानेर मान्नु पनि पर्यो अनि मात्रै अनुभव हुन्छ। खालि जानियो भनेदेखि नलेजसम्म मात्रै रह्यो। नलेजलाई प्र्याक्टिकल रूपमा ल्याइयो भनेदेखि त्यसबाट के निक्लिन्छ, अनुभवको खान निस्किन्छ। भक्तिमा के हुन्छ भने जान्ने मात्रै हुन्छ, जानिसकेपछि त्यसलाई व्यावहारिक रूपमा ल्याउँदैन, मान्दैन। मान्नु भनेको के हो भनेदेखि त्यसलाई जीवनको व्यावहारिक रूपमा ल्याउने। मानो क्योंकि जानने से सूक्ष्म में खुशी रहती है, तो हाँ मैं यह हूँ, लेकिन मानने से शक्ति आती है और मानकर चलने से नशा रहता है। जैसे कोई पोजीशन वाले जब सीट पर सेट होते हैं तो खुशी होगी, लेकिन शक्ति नहीं होगी। कुनै पोजिसन वाले सीटमा सेट हुन्छ भनेदेखि त्यसलाई आफ्नो सेट भएको कारणले गर्दा खुसी हुन्छ, तर त्यसलाई के हुँदैन, शक्ति हुँदैन। शक्ति कतिखेर आउँछ, जब उसले के गर्छ, व्यावहारिक रूपमा त्यसलाई के गर्छ, प्रयोगमा ल्याउँछ। सीटमा बसेर के गर्नुपर्ने कर्तव्यको निर्वाह गर्छ, अनि उसलाई शक्ति आउँछ। तो जानते हो लेकिन मान कर चलो और बार बार अपने से पूछो, चेक करो कि सीट पर सेट हूं या साधारण स्थिति से नीचे आ गया हूं। जो औरों को सिद्धि देने वाले वो स्वयं हर संकल्प में हर कर्म में सिद्धि स्वरूप अवश्य हो। अरूलाई सिद्धि दिने वालाहरू संकल्पमा पनि सिद्धि स्वरूप हुन्छ अनि कर्ममा पनि सिद्धि स्वरूप हुन्छ। दाता होंगे रिद्धि सिद्धि दाता। कभी यह नहीं सोच सकते कि जितना पुरुषार्थ करते व मेहनत करते उतनी सिद्धि दिखाई नहीं देती। जितना याद में अभ्यास करते उतना सिद्धि अनुभव नहीं होती। तो इससे सिद्धि की सीट पर सेट होने की विधि यथार्थ नहीं है। हामी जति यादमा बसेका हुन्छौं सिद्धि प्राप्त भएन त्यति देखिएन भनेदेखि के रहेछ त्यसको कारण? यथार्थ विधिबाट सीटमा सेट भएको छैन। अघि बाबाले भन्यो सीटमा सेट नहुँदाखेरि हलचल हुन्छ भनेर है। तो रमणीक ज्ञान है, रमणीक अनुभव स्वतः सुस्ती को भगा देती है। ज्ञान त रमणीक छ, रमणीकताले के गर्छ? सुस्तीलाई भगाइदिन्छ है। तो यह तो कई कहते ना वैसे नींद नहीं आएगी लेकिन योग में नींद तो अवश्य आएगी। अब कोही बेला के हुन्छ भनेदेखि निन्द्रा लाग्दैन, पटक्कै लाग्दैन। मलाई पनि त्यस्तै हुन्थ्यो मधुवनमा नि। रुममा गएपछि सुत्त निन्द्रा लाग्दैन भरे अनि त्यो रुमबाट बाहिर निस्केर जब योगमा आएर योगमा बसिसक्दाखेरि झुम्न थालिहाल्यो। किन त्यस्तो भएको रहेछ? यस्तो किन भएको? बाबाले यो सोच्नु यो क्यों होता है भन्नुहुन्छ। यो कतिलाई हुन्छ, धेरैलाई हुन्छ। किन भएको? यो ऐसी बात नहीं है कि थकावट है, थकावटको कारणले हो भने त्यो पनि होइन। लेकिन रमणीक रीति से और नेचुरल रूप से बुद्धि को सीट पर सेट नहीं करते।
के कारण रहेछ त्यो? एक त रमणीकतामा आएन, रमणीकतामा मजा आउँछ नि, रमणीक भयो भने है, त्यो मजा आयो भने त्यो निन्द्रा भाग्यो। अर्को ठिक ढङ्गले त्यो बुद्धि रूपी सिटलाई के गरेन, सेटै गरेन। अनि योगमा बसेको बेला निन्द्रा आउने, ओसीमा सुतेको बेला निन्द्रा नआउने हुन्छ। तो सिर्फ एक रूप से नहीं लेकिन भेराइटी रूप से सेट करो। एउटै रूपले मात्रै सेट नगर्नु भने फेरि बाबाले भन्नु रमणीकता भएन एउटै रूपले। आज पनि त्यही पोजिसन छ, भोलि पनि त्यही पोजिसन छ, भएन त्यो। अब तो वही चीज अगर भेराइटी रूप में परिवर्तन कर यूज करते हो तो दिल खुश होती है। यही चीजलाई भेराइटी रूपले परिवर्तन गर भने दिल खुसी हुन्छ। चाहे बढ़िया चीज हो, लेकिन अगर एक हो, एक ही चीज बार बार खाते रहो, देखते रहो तो क्या होगा? चीज तो बढ़िया छ नि, रसगुल्ला दिएको छ, आज पनि त्यही खाएको छ, भोलि बिहान पनि त्यही खाएको छ, नास्तामा पनि त्यही दियो, बेलुका पनि त्यही दियो। चिज त के छ? राम्रो छ। तर घरिघरि त्यही चिज मात्रै के गरेको छ भनेदेखि, खाएको छ भनेदेखि त्यसबाट के हुन्छ? मजा आउँछ? आउँदैन नि है। तो ऐसे बीज रूप बनो, लेकिन कभी लाइट हाउस के रूप में बनो, कभी माइट हाउस के रूप में बनो, कभी वृक्ष के ऊपर बीज के रूप में बनो। बीज त माथि हुन्छ नि वृक्षको है, फल माथि हुन्छ, त्यो फलबाट मात्रै बीज के हुन्छ? प्राप्त हुन्छ नि। कभी सृष्टि चक्र के ऊपर टांग पर खडे होकर सभी को शक्ति दियो। सृष्टि चक्र को माथि गएर चाहिँ उभिनु अरे, त्यहाँदेखि सबैलाई हामी दृष्टि दिनु अरे कहिले है। जो भिन्न भिन्न टाइटल मिलते वह भिन्न भिन्न, रोज भिन्न भिन्न टाइटल का अनुभव करो। कभी नूरे रत्न बन बाबा के नैनों में मैं समाया हुआ हूँ, इस स्वरूप की अनुभूति करो। कहिले चाहिँ म चाहिँ बाबाको नूरे रत्न भन्नुहुन्छ। बाबा नूर भनेको त आँखा हो, त्यहाँको रत्न, त्यहाँको नानी है, त्यहाँको एउटा समाहित भएर चाहिँ के गर्नुपर्ने रहेछ? अनुभव गर्नुपर्ने। कभी मस्तक मणि बन, कभी दिल तख्त नसिन बन, डट डट गर्नुभएछ बाबाले। यहाँ धेरै कुरा छ। मस्तक मणि भनेको यहाँ मस्तकमा आत्मा देख्ने, अरूलाई पनि आत्मै देख्ने, त्यो अभ्यास गर्ने। कोही बेला चाहिँ आफ्नो तख्त, सत्यको त्यो राज्य गद्दीको तख्त पनि, अनि अहिले सङ्गमयुगको बाबाको दिलको तख्त, दुइटै अनुभव गर्नु। भिन्न भिन्न स्वरूपका अनुभव, 5 स्वरूपको अभ्यास छ। अब भिन्न भिन्न स्वरूप भनेको आदि अनादि स्वरूप, आदि स्वरूप है, अनि मध्यको द्वापर स्वरूप, अनि अहिले वर्तमान ब्राह्मण स्वरूपको बाबाले अभ्यास कसरी गर्ने त्यसको पनि विधि बताउनु भएको छ। तो भेराइटी करो तो रमणीकता आएगी। बाप दादा रोज मुरली में भिन्न भिन्न टाइटल देते। टाइटल पनि बाबाले मुरलीमा अलग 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 दिनुहुन्छ, हरेक दिन टाइटल देते। क्यों देते? किन दिनुहुन्छ? तो इसी सीट पर सेट हो जाओ, त्यही सीटमा सेट हुनको लागि रहेछ। और सिर्फ बीच बीच में चेक करो, पहले भी सुनाया था ना, या भूल जाते हो? 6 घंटा 8 घंटा बीत जाता है, फिर सोचते हो, इसीलिए उदास हो जाते हैं। आधा दिन तो चला गया। नेचुरल अभ्यास हो जाए तभी विधि विधाता व सिद्धिदाता बन विश्व की आत्माओं को कल्याण कर सकेंगे। समझा? अब योगमा बस्छु आज दिनभरि भन्यो, 8 घण्टा त बित्यो, तर योगै लाग्यो है। नेचुरल रूपमा हुनु पर्यो, लगाउनु नपरोस्। नेचुरल भनेको कुरा गरिरहनु पर्दैन क्या, स्वतः हुने कुरा हो त्यो। बाबा भन्नुहुन्छ आज मधुबन वालों का दिन है, डबल विदेशी अपने समय का चांस दे रहे हैं, क्योंकि मधुबन निवासियों को देखकर खुशी होती है। मधुबन वाले कहते महिमा नहीं करो, महिमा बहुत सुनी, महिमा सुनने से ही महान बन रहे हैं। मधुबन वालाले भन्छ अरे महिमा नगर मधुबनको भनेर, तर महिमाले नि के भन्छ? महान बन्छ। क्योंकि यह महिमा ही ढाल बन जाती है। जैसे युद्ध में सेफ्टी का साधन ढाल होती है ना, तरवारले हान्न आँट्यो भनेदेखि त्यसले केले सेक्छ? ढालले सेक्छ नि, सेफ्टी गर्छ। तो यह महिमा, यह स्मृति दिलाती है कि हम कितने महान है। मधुबन सिर्फ मधुबन नहीं, लेकिन मधुबन है विश्व की स्टेज। त्यहीबाट बाबाको अन्तिममा प्रत्यक्षता हुन्छ, विश्वको स्टेज हो त्यो। मधुबन में रहना अर्थात विश्व की स्टेज पर रहना। मधुबनमा बस्नु भनेको के रहेछ?
विश्व को स्टेज में बसना। तो जो स्टेज पर रहता है वो कितना अटेंशन से रहता है। स्टेज में बस्ने वालाहरूले चाहिँ अटेन्सन में बस्नु पर्यो कि परेन। अब किनभने सबै दर्शकहरूले के गरिरहेको हुन्छ, देखिरहेको हुन्छ। साधारण रीति से कोई किसी भी स्थान पर रहता है तो इतना अटेंशन नहीं रहता है। जो घरमा रहन्छ अथवा कहीँ साधारण रीति जो जहाँसुकै बसोस् त्यति साह्रो अटेन्सन गरिरहनु पर्दैन स्टेजमा जस्तो। लेकिन जब स्टेज पर आएगा तो हर समय हर कर्म पर इतना अटेंशन होगा। तो मधुबन की विश्व की स्टेज है, तो चारों ओर की नजर मधुबन के ऊपर है। वैसे भी सबका अटेंशन स्टेज के तरफ जाता है। तो मधुबन निवासी सदा विश्व की स्टेज पर स्थित है। बाबाले मधुबन निवासीहरूको महिमा गर्नुहुँदैछ, विश्वको स्टेजमा तिमी के छौ, स्थित छौ भनेर। साथ साथ मधुबन एक विचित्र गुम्बज है। किन गुम्बज हो? गुम्बज किन भनेको बाबाले? गुम्बजमा गएर के आवाज गर्यो भनेदेखि त्यो गुम्बजको आवाज के हुन्छ, ठोकिएर चारैतिर फैलिन्छ। और गुम्बज जो होते हैं ना उसका आवाज अपने तक आता है। लेकिन मधुबन ऐसा विचित्र गुम्बज है जो मधुबन का जरा सा आवाज विश्व तक चला जाता है। के भयो मधुबनमा भनेदेखि त्यो वर्ल्ड भने नै के हुन्छ, फेरि फैलिन्छ। तो जैसे आजकल के पुराने जमाने के कई ऐसे स्थान निशानी मात्र है जो एक दीवार को अगर ऐसे हाथ लगाएंगे तो आवाज करेंगे तो 10 दीवारों में वो आवाज आएगा और ऐसे ही सुनाई देगा जैसे इस दीवार को कोई हिला रहे हैं या आवाज कर रहे हैं। त्यो पहिले पहिले राजाहरूले त्यस्तो बनाएको हुन्थ्यो। एउटा दीवारमा गएर बोल्यो भनेदेखि चाहिँ 10वटा दीवारमा के हुन्थ्यो, त्यो आवाज जान्थ्यो। त्यो सेक्युरिटीको हिसाबले पनि हुन्थ्यो त्यो। तो मधुबन ऐसा विचित्र गुम्बज है जो मधुबन का आवाज सिर्फ मधुबन तक नहीं रहता लेकिन चारों ओर फैल जाता है। तो ऐसे फैलता है जो मधुबन में रहने वालों को पता भी नहीं होगा। त्यहाँ बस्नेहरूलाई चाहिँ बरु थाहा हुँदैन, बाहिरको मान्छेहरूलाई चाहिँ के भइसकेको हुन्छ, थाहा भइसकेको हुन्छ। लेकिन विचित्रता है ना, इसीलिए बाहर पहुंच जाता है। इसीलिए ऐसे नहीं समझो कि यहाँ देखा या बोला, यहाँ बोला लेकिन विश्व तक आवाज की हवा की रफ्तार में पहुंच जाता है। मधुबनमा गएर देखेको केही कुरा बोलेको या यो त कसैले देखेन भन्ने होइन, यो त हावाको रूपमा विश्वमा फैलिएर जाँदो रहेछ है। क्योंकि सबकी नजर बुद्धि से सदा मधुबन और मधुबन का बाप दादा ही रहता है। त्यस कारण हामीलाई मधुबन जान मन लाग्छ नि। मधुबन जान अहिले मन लागेको छैन, मधुबन जान त मन छ। तो जब मधुबन का बाप नजरों में रहता है तो मधुबन भी आएगा ना। मधुबन का बाबा है तो मधुबन आएगा ना। तो मधुबन में सिर्फ बाबा तो नहीं है, बच्चे भी है। तो मधुबन वासी सतै सबको नजरों में आ जाता है। मधुबन में बाबा मात्रै छैन, बच्चाहरू पनि छ। त्यहाँ मधुबन को बच्चाहरू पनि नजरमा आउँछ भन्नु बाबाले। कोई भी ब्राह्मण से पूछो, चाहे कितना भी दूर रहता हो, लेकिन क्या याद रहता है, मधुबन और मधुबन का बाबा। तो इतना महत्व है मधुबन निवासी को, समझा? बाबाले मधुबन निवासीहरूको महिमा गर्नुभयो। अच्छा, चारों ओर के सर्व सेवा के उमंग उत्साह में रहने वाले, सदा एक बाबा के स्नेह में समाये हुए, सदा हर कर्म में श्रेष्ठ विधि द्वारा सिद्धि को अनुभव करने वाले, सदा स्वयं को विश्व कल्याणकारी अनुभव कर हर संकल्प से, बोल से श्रेष्ठ कल्याण की भावना और श्रेष्ठ कामना से सेवा में बिजी रहने वाले ऐसे पाप समान सदा अथक सेवाधारी बच्चों को बाप दादा का याद प्यार और नमस्ते। हम बच्चों को भी बाप दादा को याद प्यार, गुड मॉर्निंग और नमस्ते नमस्ते। बाबाले यहाँ पर्सनल मुलाकात गर्नुभएछ। स्वयं को कर्मयोगी श्रेष्ठ आत्मा अनुभव करते हो। कर्मयोगी भनेको योग र कर्मलाई अलग नगर्ने। कर्मयोगी आत्मा सदा कर्म का प्रत्यक्ष फल स्वतः अनुभव करती है। कर्मयोगीले कर्म को प्रत्यक्ष फल स्वतः नै अनुभव गर्दो रहेछ है। प्रत्यक्ष फल के हो?
कर्मको प्रत्यक्ष फल के हो? खुसी हुन्छ खुसी, खुसी और शक्ति। तो कर्मयोगी आत्मा अर्थात प्रत्यक्ष फल, खुशी और शक्ति अनुभव करने वाली बाप सदा बच्चों को प्रत्यक्ष फल प्राप्त कराने वाले। अभी अभी कर्म किया, कर्म करते खुशी और शक्ति का अनुभव भी किया है। तो ऐसे कर्मयोगी आत्मा हो, इसी स्मृति से आगे बढ़ते रहो। 2 नंबरमा छ, बेहद की सेवा करने से बेहद की खुशी सतत अनुभव होती है। तो बेहद का बाप बेहद का अधिकारी बनाते, बेहद की सेवा का फल बेहद का राज्य भाग्य सतत प्राप्त होता है। जब बेहद की स्थिति में स्थित होकर सेवा करते हो तो जिन आत्माओं के निमित्त बनते हो उनको दुआई सतत आत्मा में शक्ति और खुशी के रूप के अनुभव कराती है। जुन आत्मा को हामी बेहद को रूप में सेवा गर्छौं, जुन आत्मा को हामी सेवा गर्ने निमित्त भन्छौं, उसको त्यो आत्माले के गर्दो रहेछ भने हामी प्रति दुआ गर्दो रहेछ। क्या दुआ दिन्छ नि, दुआले काम गर्छ भन्छ नि है। त्यो दुआले के अनुभव गराउँदो रहेछ? खुसीको अनुभव गराउँछ। त्यसकारण अरूको दुआ प्राप्त गर्नको लागि श्रेष्ठ कर्म गर्नु पर्यो। श्रेष्ठ कर्म गर्दाखेरि है, सेवा गर्दाखेरि दुआ प्राप्त हुन्छ। सेवा र श्रेष्ठ कर्मले दुआ प्राप्त हुन्छ। बुझ्नुभयो नि? दुआले के हुँदो रहेछ त? खुसी हुन्छ। शारीरिक रूपमा बिमारी छ, त्यो मान्छेले बिमारीलाई योगदान दिने भन्छौँ हामी। योगदान दिनेको मतलब के रहेछ? हाम्रो त्यो आत्मासम्म हामीले गरेको दुआ के गरोस्? पुगोस्, अनि उसले दुःखको फिल नगरोस्, सुखको फिल गरोस्। तो एक स्थान पर बैठे भी बेहद की सेवा का फल मिल रहा है। अब ये दुआ दिनको लागि त पुण्यको खाता जम्मा गर्नको लागि, शुभ भावना शुभकामना फैलाउनको लागि त स्टेज पनि चाहिएन, झमेला पनि परेन। सुवतनमा गएर सारा संसारका आत्माहरूलाई चाहिँ दिन सकियो। तो इस बेहद के नशे से बेहद की खाता जमा करते आगे बढ़ते चलो। अच्छा, वरदान छ, सेकंड में देह रूपी चोले से न्यारा बनो, कर्म भोग पर विजय प्राप्त करने वाले सर्वशक्ति संपन्न भव। सेकेन्ड में देह रूपी चोलाबाट न्यारा बन्नु पर्यो। कसरी बन्ने यो देह रूपी चोलाबाट न्यारा? देहको त याद गर्नेलाई एकछिनको लागि मेरो देहको दुनियाँ याद आयो, देहको सम्बन्धी याद आयो, देहको पदार्थ याद आयो, देहको वस्तु र वैभवहरू याद आयो, देहसँग रिलेटेड कति कुराहरू छ। सबैबाट बुद्धि के हुनुपर्छ भने डिटेल हुनुपर्छ, अनि मात्रै देहबाट के हुन्छ? आत्मिक स्वरूपको स्थिति, एकदम म आत्मा हो भन्ने कुरा चाहिँ नेचुरल रूपमा हुनु पर्यो, अभ्यास पनि नगर्ने। अहिले त कस्तो स्थिति आयो भने पहिले अब कमेन्ट्री गराउँदाखेरि पनि म यो शरीर होइन, शरीरदेखि अलग एउटा ज्योतिबिन्दु स्वरूप भृकुटीको बिचमा अवस्थित आत्मा हुँ, म यहाँ आत्मा चाहिँ यो शरीर रूपी देहलाई छोडेर, वस्त्रलाई छोडेर परमधामको यात्रामा जाँदैछु। सूर्य चन्द्र तारागोलदेखि माथि सूक्ष्मतन, त्यहाँदेखि पनि माथि रातो रातो प्रकाशमा माथि शिखर। त्यो भन्दाखेरि पनि के भयो त? लामो टाइम लाग्यो नि। अब एकछिनको लागि त्यो त सुरुमा नजान्ने मान्छेहरूलाई कमेन्ट्री मात्रै गराएको हो, कसरी अभ्यास गराउनु पर्ने। अब हामी पुरानो बाबाको बच्चाहरूले त विनाशको घडी 1 सेकेन्डको हुन्छ भनेको छ। अब 1 सेकेन्डको विनाशको घडीमा चाहिँ ल म यो सूर्य चन्द्र भनेर माथि परमधाम पुग्दै गएको र सूर्य चन्द्रमा पुग्दैखेरि स्वाटै विनाश भइहाल्यो भनेदेखि त बाबाको याद त फेरि के भयो? आएन। अब के हुनु पर्यो? अब बुद्धि स्वाटै माथि पुग्नु पर्यो, त्यस्तो स्थिति हुनु पर्यो है। त्यसकारण बाबा भन्नुहुन्छ देहको चोलाबाट पनि एकदम न्यारा बनिएर विजय प्राप्त गर्नेवाला सबै शक्तिले सम्पन्न भयो। देखाउनमा त अब 8वटा शक्ति देखाएको छ, तर शक्ति त धेरै छ नि। 8वटा शक्ति त अब समेट्नेको शक्ति, विस्तारको सम्पूर्ण गर्नेको शक्ति, सहन शक्ति, निर्णय शक्ति, पर्खनेको शक्ति, सहयोगको शक्ति है। धेरैवटा शक्ति छ नि त्यहाँ, गिन्तीमा त 8वटा, तर त्यति मात्रै होइन, शक्ति त धेरै छ नि है।
त्यसरी बाबा भन्नुहुँदैछ सबै शक्तिले सम्पन्न बाबा जब कर्म भोग का जोर होता है तो कर्म इंद्रिय कर्म भोग के बस अपनी तरफ आकर्षित करते हैं। अन्तिम समयमा कर्म भोग चुक्ता गर्नको लागि एकैचोटि कर्म भोगले हामीलाई आक्रमण गर्छ। विनाशको टाइममा बाबादेखि अरूतिर बुद्धि नजाओस् भनेको कृष्ण जन्मको कर्म भोग चुक्ता हुनको लागि एकैचोटि कर्म भोगले के गर्छ? एटेक गर्छ, जोर गर्छ है, आकर्षित गर्छ, आफ्नो कर्मेन्द्रियतिर आकर्षित गर्छ। जिस समय बहुत दर्द हो रहा है ऐसे समय पर कर्म भोग को कर्म योग में परिवर्तन करने वाले साक्षी हो। कर्म इंद्रियों से कर्म भोग कर्म इंद्रियों से भोग वाले सर्वशक्ति संपन्न अष्ट विजय रत्न कहलाते। बाबाले भन्नुहुँदैछ कर्म भोगलाई कर्म योगले चुक्ता गर्नुपर्छ। दादीलाई दुख थियो रहेछ, गुल्जार दादीलाई डाक्टरले आएर के गर्दछ भने इन्जेक्सन हानेको रहेछ। दादीले इन्जेक्सन नहान्नु भने किन भन्दा मलाई त दुख्दैन भित्र। जति अशरीरी अवस्था र हुन्छ त्यति कर्म भोगले शरीरमाथि प्रभाव डाल्दो रहेछ है। त्यस्तो हुनु पर्दो रहेछ है। अब इसके लिए बहुत समय का देह रूपी चोले से न्यारा भन्ने का अभ्यास हो। अब यस्तो हुनको लागि के गर्नु पर्यो त? देह रूपी चोलाबाट अलग हुने अभ्यास हुनु पर्यो। म यो शरीर होइन, म आत्मा हुँ, शरीर होइन, यो एकदमै हुनु पर्यो। तो यो वस्त्र दुनिया की भाषा, दुनिया की माया की आकर्षण में टाइट अर्थात खिंचा हुआ न हो तब सहज उतरेगा। ये एउटा वस्त्र दुनियाँको भाषा टाइट हुनु भएन। यो वस्त्र देह रूपी वस्त्र पनि टाइट छ भनेदेखि आत्मिक स्वरूपमा टिक्दैन। त्यो अड्किन्छ। फुकाल्नको लागि के लाग्छ? टाइम लाग्छ। टाइट वस्त्र निकाल्नको लागि टाइम लाग्छ नि त। स्लोगन छ बाबाले भन्नुभएको सर्वका मान प्राप्त करने के लिए हजुर के गर्नुपर्ने? निर्माण चित्त बनो। निर्माणता ही महानता की निशानी। अरूबाट मान खोजिरहनु पर्दैन। यसले मलाई मान दिएन, मान स्थान दिएन भनेर खोजिरहनु आवश्यक छैन रहेछ। के गर्नुपर्ने रहेछ? निर्माण चित्त। जति अरूलाई निर्माण चित्त भन्नु, अरूको सामान्यमा अरूको मान सताउने के हुन्छ भनेदेखि प्राप्त भइसक्छ। यो पनि त एउटा सहमान हो नि। निर्माण चित्त बन्नु पनि एउटा के हो? सहमान हो नि। त्यसकारण बाबाले आज हामीलाई यादमा रमणीकता ल्याउने विधि के हो, कसरी यादमा रमणीकता ल्याउने, अहिले हामीले ल्याएको रमणीकता चाहिँ भविष्यमा कसरी हाम्रो एउटा कर्मको चाहिँ एउटा यादगार भक्तिमा पनि अनि सत्ययुग र त्रेतायुगमा पनि यसको संस्कार कसरी रहँदो रहेछ त्यसको एउटा पुरै स्क्यानिङ गर्नुभयो। र यो अव्यक्त मुरली विशेष हुन्छ, हप्तामा एक दिन बाबाले चलाउनुहुन्छ। अब हजुरहरूले पनि यसलाई फेरि एकपल्ट के गर्नुहोस् भनेदेखि अझै पढ्नुहोस्, मनन चिन्तन गर्नुहोस्। जति मनन चिन्तन गरिन्छ त्यति मौका निस्किन्छ। ओम शान्ति।